चाहिँ के को बारेमा छलफल गर्दैछौँ भन्दाखेरि अब चाहिँ यो सामुदायिक वन को बारेमा कुरा गरिरहेका छौँ र यो सामुदायिक वन चाहिँ अहिले हाम्रो नेपालमा एकदमै सफल यो समुदायमा आधारित वन व्यवस्थापन पद्धतिको रूपमा लिएको छ र यो वन व्यवस्थापनले गर्दाखेरि पनि हाम्रो वन क्षेत्र चाहिँ अलिकति संरक्षण र सम्वर्धन र व्यवस्थापन गर्नमा सहज भएको र एकदमै वनको क्षेत्र बढ्नमा यो सामुदायिक वन व्यवस्थापन पद्धतिले हामीलाई चाहिँ एउटा टेवा दिएको अथवा मद्दत गरेको कुरा चाहिँ आइरहेको छ र अन्तर्राष्ट्रिय समुदायमा नेपाल चाहिँ अब अहिले चाहिँ पहिला गोर्खाहरूको देश भन्ने जस्तै अहिले चाहिँ यो प्राकृतिक स्रोत साधन को व्यवस्थापनमा चाहिँ सामुदायिक वनले पनि चिनिरहेको अवस्था छ र एउटा चाहिँ सामुदायिक वनको एकदमै सरी यो उसको रूपमा आएको देश हो भनेर पनि हामीलाई चाहिँ के गरिरहेछ भने भनिरहेको चाहिँ पाइन्छ अहिले। यसरी अब सामुदायिक वनको कुरा गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ यो अहिले चाहिँ परिचयको रूपमा गर्दा सामुदायिक वन भन्नाले चाहिँ अब के हो त भन्दाखेरि परापूर्व कालदेखि चाहिँ हाम्रो यो कुनै पनि परापूर्व कालदेखिबाट लिएर संरक्षण र उपयोग गर्दै आएका कि कुनै एउटा वन जङ्गल छ त्यो जङ्गलमा चाहिँ कुनै जनताले अथवा व्यक्ति जुन व्यक्तिहरूले परापूर्व कालदेखि चाहिँ के गर्दै आएका छन् संरक्षण गर्दै पनि आएका छन् त्यसको चाहिँ अनि त्यसबाट आउने वन पैदावारहरूको उपयोग पनि गर्दै आएको हैन र स्थानीय समुदायलाई चाहिँ के गरिएको भन्दाखेरि अलिकति र त्यो स्थानीय समुदायलाई के स्थानीय यस्तो लेखेको छ र यो स्थानीय समुदायलाई उनीहरूको सामूहिक हितको लागि के भनेको स्थानीयको सामूहिक हितको लागि चाहिँ कार्ययोजना बमोजिम वनको विकास संरक्षण उपयोग व्यवस्थापन गर्न तथा स्वतन्त्र रूपले वन पैदावारको मूल्य निर्धारण गरी बिक्री वितरण गर्न पाउने गरी डिभिजन वन कार्यालयबाट विधिवत रूपमा सुम्पिएको वनलाई चाहिँ सामुदायिक वन बनिन्छ बुझिन्छ भनेर यो चाहिँ वन ऐनमा गरेको परिभाषा हो। र सामुदायिक वन भनेको पनि यही हो, कुनै पनि पाएक पर्ने के नजिकको पाएक पर्ने वन क्षेत्र त्यही परापूर्व कालदेखि जुन प्रयोग गर्दै आएका के त्यो जनताहरूले चाहिँ के थियो भन्दाखेरि परापूर्व कालदेखि त्यो वनको संरक्षण सम्वर्धन गर्दै त्यसको वन पैदावारको उपयोग पनि गर्दै आएको वन क्षेत्रलाई चाहिँ एउटा त्यसको चाहिँ व्यवस्थापन गर्नको लागि संरक्षण गर्नको लागि विधान र कार्ययोजना बनाएर डिभिजन वन कार्यालयले विधिवत रूपमा चाहिँ उसलाई कानुनी रूपमा हस्तान्तरण गरेर जिम्मा लगाएको क्षेत्रलाई चाहिँ हामी सामुदायिक वन भन्छौँ। र यो वन चाहिँ मुख्यतया यसको उद्देश्य के हो त भन्दाखेरि त्यो वनको संरक्षण गर्ने र स्थानीय जनताहरूको वन पैदावारको आवश्यकतालाई पूर्ति गर्ने पुरा गर्ने चाहिँ त्यसले चाहिँ उद्देश्य लिएको छ। यसरी त्यो वनहरू चाहिँ अब यसमा चाहिँ मुख्यतया के हुनुपर्छ त भनेको छ भन्दाखेरि त्यो जनताहरू चाहिँ अथवा त्यो नजिक बस्ने सकेसम्म पाएक पर्ने क्षेत्रको भनेको छ, पाएक पर्ने जङ्गल को नजिक बस्ने जनताहरू तिनीहरूलाई चाहिँ त्यसको उपभोक्ताको रूपमा चाहिँ के गर्ने भन्दाखेरि व्यवस्थापन गर्नको लागि जिम्मेवारी दिने। यसरी त्यो वनको स्वतन्त्र रूपमा उनीहरूले चाहिँ के गर्न सक्छन्, उनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूको चाहिँ स्वतन्त्र रूपमा चाहिँ उनीहरूले चाहिँ त्यो जङ्गल त्यो वनको चाहिँ सम्वर्धन र सम्वर्धन गर्ने अथवा त्यो जङ्गललाई चाहिँ उनीहरूले चाहिँ वन त्यसको वन पैदावारहरूको आफ्नै स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्ने त्यसको चाहिँ बिक्री वितरण गर्ने कुरा गर्न चाहिँ पाउँछन्। यद्यपि केही कुराहरूमा चाहिँ डिभिजन वन कार्यालयले प्राविधिक सहयोग गर्ने र केही कुराहरूमा चाहिँ डिभिजन वन कार्यालय र सामुदायिक वन चाहिँ सँगसँगै मिलेर काम गर्ने प्रावधान चाहिँ नेपाल सरकारले गरेको छ। यसमा जस्तो अब यो कहाँबाट आयो कसरी आयो भन्ने कुराहरूलाई अलिकति रूपमा मैले यहाँ लेखेको छु। जस्तो यो चाहिँ वन विकास गुरु योजना 2045 भनिन्छ अथवा 1989 पनि भनिन्छ। यो गरेको वन क्षेत्रको पहिलो प्राथमिकता प्राप्त कार्यक्रम भनेको यो वन विकास गुरु योजनाले चाहिँ 12वटा कार्यक्रमहरू चाहिँ गरेको थियो। यसले प्राथमिकता प्राप्त कार्यक्रम भनेर 6वटा र 6वटा चाहिँ त्यो प्राथमिकता प्राप्त कार्यक्रमलाई चाहिँ सपोर्ट गर्ने के त्यसको चाहिँ सपोर्टिभ कार्यक्रमहरू भनेर चाहिँ यसले के गरेको थियो भन्दाखेरि यसले चाहिँ पहिचान गरेको थियो। त्यो पहिचान गरेका 6वटा मध्येको यो चाहिँ प्रमुख पहिलो नम्बरको सामुदायिक तथा निजी वन कार्यक्रम भन्ने थियो। त्यो अन्तर्गत रहेर चाहिँ यो के भयो त भन्दाखेरि यो एउटा मुख्य नीतिको मार्गदर्शकको रूपमा चाहिँ वन विकास गुरु योजना आइसकेपछि यो सामुदायिक वनको रूपमा चाहिँ वनलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, समुदायमा आधारित व्यवस्थापन प्रणालीलाई अपनाउनुपर्छ भने अनुरूप नै हाम्रो त के भयो त भन्दाखेरि
2049 सालको बनएनमा यो सामुदायिक वनको प्रावधान राखियो र बनएन 2049 को दफा 25 मा सामुदायिक वनको बारेमा थियो भने अहिले हाम्रो 2076 को चाहिँ दफा 18 मा छ यो सामुदायिक वनको त्यसैको बारेमा निरन्तरता दिएको छ। अब यो सामुदायिक वनको अलिकति यो हुन त पछि म यो तपाईहरुलाई यो संगठनको विकास क्रममा पनि यो कुराहरु आउँछ। तैपनि म यहाँ के भन्न गएको छु कसरी कहाँबाट सुरु भयो भन्दाखेरि 2033 सालमा चाहिँ हाम्रो अलिकति पृष्ठभूमि हेर्दाखेरि यो 2033 सालमा चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो यो तत्कालीन डिभिजन वन अधिकृतहरु के त्यो वन अधिकृतहरुको चाहिँ हाम्रो के भएको थियो भन्दाखेरि वन अधिकृतहरुको चाहिँ एउटा गोष्ठी भएको थियो 2033 सालमा। त्यो गोष्ठी पश्चात अनि के भयो त्यो गोष्ठीले चाहिँ के एउटा चाहिँ परिकल्पना गर्यो अथवा के कुराको आवश्यकता गरेको थियो भन्दाखेरि त्यो गोष्ठीले चाहिँ हाम्रो उसमा चाहिँ हाम्रो देशमा नेपालमा सामुदायिक वन चाहिँ जनताको सहयोग बिना र जनताको संलग्नता बिना चाहिँ हामी सामुदायिक वन चाहिँ संरक्षण गर्न सक्ने अवस्थामा छैनौं। त्यसैले हामीलाई चाहिँ हाम्रो वन चाहिँ अब समुदायलाई संलग्न गराएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि व्यवस्थापन गर्नु आवश्यकता छ र एउटा चाहिँ वनसँग सम्बन्धित एउटा चाहिँ ठोस नीतिको पनि आवश्यक छ। त्यो चाहिँ सामुदायिक वन समुदायमा आधारित वन व्यवस्थापनलाई अलिकति त्यसले चाहिँ प्रादुर्भाव गर्नुपर्छ भन्ने जस्तो त्यो गोष्ठीको निचोड थियो। यसरी त्यो गोष्ठीले गरिसके पश्चात अनि हामीले चाहिँ 2035 सालमा चाहिँ पञ्चायती वन र पञ्चायती संरक्षित वनहरू भनेर त्यो स्थानीय व्यक्तिहरूलाई नै केही मात्रामा त्यो पञ्चायतसँग सम्बन्धित पञ्चायतका त्यो निर्वाचित पदाधिकारीहरूलाई वन चाहिँ जिम्मा लगाइएको थियो र त्यसरी गरेर केही काम चाहिँ जनताको प्रत्यक्ष संलग्नतामा र त्यो सम्बन्धी केही त्यहाँबाट प्राप्त भएको वन पैदावारहरू चाहिँ सरकार र जनताले चाहिँ बाँडेर प्रयोग गर्ने एउटा प्रावधान त्यसले लिएर आयो। तर पछि केही कुराहरू त्यसमा चाहिँ नमिलेका कारणले गर्दा त्यसलाई पछि रोकियो र पछि जब यो वन विकास गृह योजना 2045 आइसकेपछि यो पहिलो प्राथमिकता प्राप्त कार्यक्रमको रूपमा आइसकेर अनि हाम्रो वन ऐन 2049 र नियमावली 51 ले यसलाई चाहिँ के भन्यो भन्दाखेरि सामुदायिक वनको रूपमा चाहिँ त्यो प्रावधान आयो र उसले चाहिँ त्यो दुईटै यिनीहरूले के भन्यो भन्दा सामुदायिक वन चाहिँ एउटा अविच्छिन्न उत्तराधिकारी वाला स्वशासित सङ्गठित संस्थाको रूपमा स्थापित गरी वनको विकास संरक्षण र उपयोग व्यवस्थापन गर्ने जिम्मेवारी सुम्पेको छ भन्यो र वन ऐन 2076 ले पनि यसलाई चाहिँ सोही कानुनलाई चाहिँ स्थापित गरेको अवस्था छ। र हाम्रो यो अहिले हामीले गरेका प्रावधानहरू यो संघीयता र उसका प्रावधानहरू चाहिँ वन क्षेत्रमा चाहिँ धेरै अगाडि नै हामीले चाहिँ यो सामुदायिक वन मार्फत चाहिँ गरिरहेका थियौं र छौं भन्ने कुराहरू चाहिँ हामी चाहिँ भन्न सक्छौं र भनिरहेका पनि छौं कि यो वनले वन क्षेत्रले चाहिँ यो संघीयता जस्तै प्रावधान चाहिँ के गरेको थियो भन्दा सामुदायिक वनको रूपमा हस्तान्तरण गरेको थियो। उनीहरूले स्वतन्त्र रूपमा त्यो सामुदायिक वनको काठ दाउराको मूल्य निर्धारण गर्थे र उनीहरूले चाहिँ जनतालाई बाँडेर बाँकी भएको काठ मात्र बाहिर वितरण गर्थे हैन। त्यो बाहिर जनतालाई चाहिँ उनीहरूले सर्वसुलभ दरमा आफूले तोकेको मूल्यमा दिने गरेका थिए भने अब यदि जनतालाई बाँडिसकेर बाँकी भएको काठ दाउराको हकमा चाहिँ नेपाल सरकारसित समन्वय गरेर नेपाल सरकारलाई तोकेको राजस्व भन्दा कम नहुने गरी चाहिँ बिक्री वितरण गर्ने र त्यसबाट आएको केही रकमहरू चाहिँ नेपाल सरकारको राजस्वमा जाने र सुरुको अवस्थामा 40 र 60 थियो भने पछि त्यो घट्दै घट्दै नेपाल सरकारलाई कम र 15 र 85 भयो। यसरी त्यो किसिमले चाहिँ भएको छ र अहिले यो सामुदायिक वनकै बारेमा अघि के अरे कान्तिपुरमा मैले केही कुरा पढिरहेको थिएँ त्यो पूर्ण त पढ्न पाइनँ। अहिले पछि क्लास सकिसकेपछि एकचोटि के लेखेको रहेछ म हेर्ने पनि छु र भोलि त्यसमा के लेखेको रहेछ भने म भन्छु। जस्तो त्यसमा चाहिँ मुख्यतया के भनेको थियो सुरुमा भन्दाखेरि सामुदायिक वन उपभोक्ता महासङ्घले चाहिँ यो सामुदायिक वनको काठ दाउरा बिक्री वितरण तराईको हकमा चाहिँ सरकारले चाहिँ 50% राजस्व माग गर्यो र 50-50 को प्रावधान गर्यो भन्ने कुरा त्यहाँ लेखिएको थियो। म एकचोटि चाहिँ त्यो हाम्रो प्रस्ताव गरिएको यो के भन्छ नियमावलीमा के रहेछ त्यो पनि हेर्ने छु र त्यहाँ लेखेको कुरा के रहेछ भन्ने कुरा चाहिँ म हेरेर तपाईँहरूलाई भोलि के रहेछ भने त्यो कुरा बताउने छु है। यसरी चाहिँ यो 76 ले पनि यो कुरा गर्यो भने यसरी चाहिँ हाम्रो सामुदायिक वनको रूपमा चाहिँ हामी आएका छौँ। र अब वन ऐन 2076 को के भनेको छ भन्दा दफा 18 देखि 22 सम्म र दफा 31 देखि 34 सम्म यो सामुदायिक वन सम्बन्धी व्यवस्था प्रावधानहरू छन् र यसमा के कुरा छ भन्दाखेरि दफा 18 मा सामुदायिक वन हस्तान्तरण गर्ने प्रावधान रहेको छ जसमा निम्न कुरा भनिएको छ। म यसलाई पढ्छु मात्र, तपाईले सबै कुरा बुझ्नुहुन्छ। यो मैले धेरै कुरा भनेकै कुराहरू यहाँ लेखिएको छ।
उपभोक्ता समूहले वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन तथा स्वतन्त्र रूपले वन पैदावारको मूल्य निर्धारण गरी बिक्री वितरण गर्न पाउने गरी डिभिजनल वन अधिकृतले राष्ट्रिय वनको कुनै भाग तोकिए बमोजिम सामुदायिक वनको रूपमा व्यवस्थापन गर्न चाहेमा कार्ययोजना सहित डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्नेछ र डिभिजनल वन अधिकृतले आवश्यक जाँचबुझ गरी उक्त देखिमा सामुदायिक वन हस्तान्तरको प्रमाणपत्र दिन सक्ने छ भन्ने कुरा यसमा गरिएको छ। यसमा धेरै कुरा बुझ्नुहुन्छ होला, केही बुझ्नु भएन भने सोध्नुहोस्, तर यो सबै कुराहरू मलाई लाग्छ बुझ्नुहुन्छ। अर्को, डिभिजनल वन अधिकृतले उपभोक्ताहरू सहभागितामा उक्त उपभोक्ता समूह गठन गर्न भनेको उक्त सामुदायिक वनको चाहिँ उपभोक्ता समूहहरूको सहभागितामा चाहिँ समूह गठन गर्न र कार्ययोजना तयार गर्न आवश्यक प्राविधिक एवं अन्य सहयोग चाहिँ डिभिजनल वन अधिकृतले उपलब्ध गराउने डिभिजन वन कार्यालयले दिने भन्ने कुरा गर्यो है। अर्को 18(5) मा के भनेको रहेछ भन्दाखेरि कार्ययोजना संशोधन प्रावधानमा निम्न विषय रहेका छन् भनेको जस्तो उपभोक्ता समूहले सामुदायिक वन व्यवस्थापन सम्बन्धी कार्ययोजना आवश्यकता अनुसार समयानुकाल संशोधन गर्न सक्ने र यसरी भएको संशोधनले वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखेमा डिभिजन वन अधिकृत सो संशोधन लागू नगर्न निर्देशन दिन सक्ने भनेको। यसरी उनीहरूले चाहिँ आवश्यकता अनुसार संशोधन गर्न सक्ने भए, तर संशोधन गरेको कुराहरूले चाहिँ त्यो वातावरणमा प्रतिकूल असर पर्ने देखियो भने चाहिँ डिभिजन वन अधिकृतले चाहिँ त्यो चाहिँ लागू नगर्न निर्देशन दिन सक्ने र त्यस्तो निर्देशनको उपभोक्ता समूहले पालना गर्नुपर्ने भनिएको छ। र अब यो सम्बन्धी कुराहरूको यो कति दिनभित्र चाहिँ उनीहरूले डिसिजन 30 दिनभित्र चाहिँ त्यो कुरा चाहिँ पेश गरेको 30 दिनभित्र चाहिँ डिभिजनल वन अधिकृतले त्यसको डिसिजन दिनुपर्छ, निर्णय दिनुपर्छ भनिएको छ। त्यो प्रश्नहरू चाहिँ यसको अब्जेक्टिभ प्रश्नहरू चाहिँ मेरो युट्युब च्यानलमा बिपी ढकाल भन्ने युट्युब च्यानल छ, त्यसमा गएर तपाईँहरूले सुन्नुहोस् होइन। 126 वटा छन् यस्तै किसिमका प्रश्नहरू सोध्छन् है। अब अनि अर्को चाहिँ दफा 19 मा चाहिँ सामुदायिक वन फिर्ता लिन सक्ने भनेको छ। अब यसमा चाहिँ के भन्छ भन्दाखेरि उपभोक्ता समूहले चाहिँ त्यो आफ्नो कार्ययोजना भने बमोजिम कामहरू गरेन, अनि त्यसपछि वन ऐन र यो ऐन अन्तर्गत बनेको नियमावली अनुसारको कामहरू नगरेमा होइन, यसरी चाहिँ त्यो तिनीहरूले भनेका कामहरू सञ्चालन गर्न सकेमा वा त्यो कामहरू गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर परेमा चाहिँ वन ऐन अन्तर्गत चाहिँ यो शर्तहरू यो कुनै नमानेमा के डिभिजनल वन अधिकृतले चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यस्तो वनको दर्ता खारिजी गर्न सक्छ र त्यो वनलाई सामुदायिक वन फिर्ता लिने निर्णय गर्न सक्छ। र यसरी यो फिर्ता लिने निर्णय गर्नुभन्दा अगाडि चाहिँ डिभिजनल वन अधिकृतले त्यो समूहलाई आफ्नो चाहिँ सफाई पेश गर्ने मौका दिनुपर्नेछ भनेको छ। र अब 20 मा के भन्यो भन्दाखेरि दफा 19 अनुसार यो उनीहरूले काम गरेमा फिर्ता लिएको भए तापनि पछि फेरि पुनः अर्को समूह गठन गरेर के गर्न सकिने त्यो वन चाहिँ उनीहरूले यो दफा 18 बमोजिम नै चाहिँ हस्तान्तरण गर्नुपर्छ, पुनः सुम्पाउनुपर्छ भनेको छ। अब यो के हुन्छ भन्दाखेरि यदि यो डिभिजन वन अधिकृतले गरेको निर्णय विरुद्ध उनीहरूलाई चित्त नबुझेको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो खण्डमा चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ प्रदेश वन निर्देशक समक्ष चाहिँ उनीहरूले उजुरी दिन सक्ने छन् 35 दिनभित्र, र त्यो 90 दिनभित्र सायद होला त्यो कुराको चाहिँ प्रदेश दिन ठ्याक्कै मैले बिर्सिएँ, तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ। मैले चाहिँ त्यो प्रश्नमा पनि बनाएको छु। त्यो उजुरी विरुद्ध उनीहरूले अन्तिम निर्णय चाहिँ प्रदेश वन निर्देशकले दिनेछ। यदि त्यो चाहिँ निर्णय चाहिँ मा चाहिँ उनीहरू पुनः पहिलाकै समूहलाई गर्नु भने त्यो खारेजी हुन्छ डिभिजन वन अधिकृतले गरेको। अन्यथा त्यो चाहिँ सदर गरेको खण्डमा पनि यो दफा 20 अनुसार चाहिँ पुनः त्यो त्यहीँका उपभोक्ताहरूलाई चाहिँ अर्को समूह बनाएर दिनुपर्ने छ भन्ने प्रावधान चाहिँ यो उसमा रहेको छ है। अनि दफा 21 मा चाहिँ के भनेको छ भन्दाखेरि यो कार्ययोजना विपरीत काम गर्ने व्यक्तिहरूलाई चाहिँ के गर्ने भन्दाखेरि सजाय गर्ने कुराहरूको बारेमा चाहिँ कुरा गरेको छ। कार्ययोजना विपरीत कसैले काम गर्यो भने त्यो व्यक्तिहरूलाई चाहिँ कस्तो किसिमको सजाय हुन्छ र कस्तो किसिमको बिगोहरू हुन्छ भन्ने कुरा चाहिँ कार्ययोजनामा चाहिँ उल्लेख हुन्छ भन्ने कुरा छ। र दफा 22 मा चाहिँ सामुदायिक वन विकासको लागि खर्च गर्नुपर्ने भनेको छ है। यो खर्च गर्ने कुराहरूमा पनि अलिकति धेरै साथीहरूले सुध्रिनु भएको छ, जसमा यसमा के भनेको छ भन्दाखेरि समूहको कार्ययोजना बमोजिम आर्जन गरेको आयबाट कम्तीमा 25% रकम चाहिँ सामुदायिक वनको विकासमा खर्च गर्नुपर्ने हुन्छ है। कम्तीमा 25% रकम संरक्षण खर्च गर्नु भने बाँकी रहेको रकमको यो 25 होइन 50% रकम हो। यो मैले त्यही भएर अर्को उ लगाएर राखेको छु। 50% चाहिँ कस्तो बाँकी जति रहन्छ नि, मानौ यो के भन्न खोजेको भन्दाखेरि जस्तो यो म भन्दा ढिलो हुन्छ। अनि कस्तो के भनेको हो भन्दाखेरि एउटा समूहले चाहिँ के गर्यो भन्दाखेरि
समूहले चाहिँ 100 रुपियाँ आम्दानी गरेको थियो मानौँ होइन, त्यो 100 रुपियाँ आम्दानी गरेको थियो, त्यो 100 रुपियाँबाट चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि 25 रुपियाँ चाहिँ वन विकासमा खर्च गर्यो। त्यसपछि बाँकी भएको 75 रुपियाँ थियो, त्यो 75 रुपियाँबाट 50% भनेको चाहिँ त्यसको चाहिँ 37 रुपियाँ 50 पैसा चाहिँ स्थानीय तहसँग समन्वय गरेर, त्यहाँको स्थानीय तहसँग, यो कति सबै ह्रस्व दीर्घ बिरेको रहेछ है, स्थानीय तहसँग चाहिँ समन्वय गरेर के गर्न सक्छ भन्दाखेरि स्थानीय तहसँग चाहिँ समन्वय गरेर उनीहरूले चाहिँ गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकासमा खर्च गर्नेछ है। यो पहिला चाहिँ के थियो भन्दाखेरि 25% यसमा खर्च गर्नुपर्ने, त्यो पनि ऐन नियममा थिएन होइन। ऐन नियममा भन्दा पनि त्यो संशोधनमा केही कुरा राखिएको थियो, तर त्यो चाहिँ निर्देशिकाहरूले आएको थियो 35% कम्तीमा खर्च गर्नुपर्ने यो गरिबी निवारण यस्तोमा भन्ने थियो। तर अहिले चाहिँ त्यो बाँकी भएको 25%बाट बाँकी भएको रकमबाट 50% चाहिँ गर्नुपर्ने भन्ने छ। यसमा चाहिँ नझुक्किने होला, त्यो प्रश्न सोध्यो भने 50% हो। र किताबमा कतै 25% लेखेको छ भने त्यो टाइपिङ मिस्टेक हो अथवा त्यसलाई अपडेट गर्न बिर्सिएको हो, त्यसलाई सचाएर पढ्नु होला। र दफा 31 मा चाहिँ उपभोक्ता समूह गठनको सम्बन्धी रहेको प्रावधान भनेको छ र 31 अनुसार चाहिँ यो समूहको चाहिँ हितको लागि कुनै वन विकास र संरक्षण गर्न तथा वन पदार्थको उपयोग गर्न चाहने त्यस्तो वनको सम्बन्धित उपभोक्ताहरूले तोकिए बमोजिमको उपभोक्ता समूह गठन गर्न सक्ने भनी उल्लेख गरिएको भनेपछि यसरी चाहिँ दफा 31 अनुसार चाहिँ समूह गठन गर्न सकिनेछ। त्यो वनको विकास र संरक्षण गर्नको लागि चाहिँ त्यहाँका उपभोक्ताहरू मिलेर एउटा समूह गठन गर्न सक्नेछ भन्ने कुरा चाहिँ यो दफा 31 मा छ। र अर्को चाहिँ उपभोक्ता समूहलाई दर्ता गराउन उपभोक्ता समूहको विधानसहित डिभिजन वन अधिकृत समक्ष तोकिए बमोजिमको ढाँचामा दरखास्त दिनुपर्ने छ। के यो उपभोक्ता समूह दर्ता गराउनलाई के चाहिन्छ? विधान चाहिन्छ हेर्नुहोस् है। र यसरी आवश्यक जाँचबुझ गरी त्यस्तो उपभोक्ता समूह तोकिए बमोजिम दर्ता गरी तोकिएको ढाँचामा प्रमाणपत्र दिनुपर्ने छ। यसरी यो चाहिँ उपभोक्ता समूहले विधानसहित दरखास्त दिएमा डिभिजनल वन अधिकृतले त्यसको जाँचबुझ गरेर अनि दर्ता गरी एउटा प्रमाणपत्र दिनुपर्ने भनेको छ। र यो दर्ता गर्न कुनै किसिमको पैसा लाग्दैन। समूह दर्ता गर्नलाई हामीलाई विधान चाहिन्छ र कार्ययोजना दर्ता गर्नलाई चाहिँ हाम्रो वनको के भन्छ कार्ययोजना चाहिन्छ है पछि चाहिँ सामुदायिक वन गर्नलाई। र अर्को दफा 32 मा के भनेको छ भन्दाखेरि उपभोक्ता समूह चाहिँ सङ्गठित संस्था हुने प्रावधान रहेको, जसमा निम्न कुरा उल्लेख छ। के भनेको छ? 31 बमोजिम गठित उपभोक्ता समूह अविच्छिन्न उत्तराधिकार वाला एक स्वशासित सङ्गठित संस्था हुनेछ। यो भनेको उसले चाहिँ आफ्नो किसिमको नियम कानुन आफै बनाएर लागू गर्न सक्ने छ भनेको है। तर यो बनाउँदा गर्दै गर्दा उनीहरूले नेपाल सरकारले ल्याएका अथवा प्रदेश सरकारले ल्याएका वन ऐन नियम कानुनलाई चाहिँ नमान्ने भनेको होइन। त्यो परिधिभित्र रहेर उनीहरूले चाहिँ आफ्नो एउटा चाहिँ स्वतन्त्र रूपमा वन पदार्थहरू उपयोग गर्नको लागि आफ्नो नियम बनाउने, त्यसपछि त्यसको वन पदार्थको पैसा मूल्यहरू तोक्ने गर्न सक्छन् भन्न खोजेको। अनि एउटा उपभोक्ता समूहको फेरि आफ्नै छाप हुनेछ उनीहरूको, अहिले पनि छ। र उपभोक्ता समूहले व्यक्ति सर चल अचल सम्पत्ति प्राप्त गर्न सक्छ भनेको व्यक्तिले जस्तै गरी उनीहरूले कुनै सम्पत्तिहरू लिन किन्न अथवा गर्न सक्छ, उपभोग गर्न पनि सक्छ, बेचबिखन गर्न पनि सक्छ र अन्य किसिमको बन्दोबस्त गर्न पनि सक्छ। तर यिनीहरूले त्यो वनको जग्गा धितो राख्ने, बन्दकी राख्ने, बेचबिखन गर्ने गर्न चाहिँ पाइँदैन। तर त्यो वनबाट आएको पैसाहरू आदि इत्यादिबाट त्योबाट अरू किसिमको कामहरू सम्पत्तिहरू खरिद गर्ने, उपभोग गर्ने, बेचबिखन गर्ने चाहिँ पाउँछ। र यो सामुदायिक वनको जग्गाको स्वामित्व चाहिँ कसको हुन्छ भनेर धेरै पटक प्रश्नहरू पहिला सोध्ने गरेको छ। तपाईँहरूलाई पनि कहिलेकाहीँ सोध्यो भने त्यो चाहिँ नेपाल सरकारको हुनेछ है, अरूको हुने छैन। र उपभोक्ता समूहले व्यक्ति सर आफ्नो नामबाट नालिस उजुर गर्न वा सोही नामबाट नालिस उजुर लाग्ने, कसैले केही कुराहरू गर्यो अथवा कतै केही भयो भने त्यसलाई चाहिँ नालिस उजुरी चाहिँ उपभोक्ता समूहको नामबाट गर्न सक्ने, उपभोक्ता समूहको नामबाट मुद्दाहरू लड्न सक्ने प्रावधान छ। अब दफा 33 मा के भन्छ भन्दाखेरि कोष हुन्छ एउटा भनेको छ, छुट्टै कोष हुन्छ। त्यो कोषमा चाहिँ अब कसरी आउँछ भने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय निकायले कुनै सहयोग गर्यो भने त्यो पैसाहरू हुन्छ होइन है। अनि अर्को चाहिँ स्थानीय निकायहरूले होइन, अर्को चाहिँ के भन्छ भन्दाखेरि कुनै व्यक्ति संस्थाहरूले अनुदान दियो भने त्यो पैसाहरू पनि उनीहरूको कोषमा रहने भयो। दानतव्यबाट, वन पदार्थको बिक्री वितरणबाट, जरिवानाबाट र अन्य कुनै स्रोतबाट जम्मा गरेको पैसा चाहिँ त्यसमा हुन्छ भनेको छ। उपभोक्ता समूहतर्फबाट गर्ने खर्च यसै कोषबाट बिहोर्ने छ भनियो। उपभोक्ता समूहले सामुदायिक वनको विकासको निम्ति खर्च गरी कोषमा बाँकी रहेको रकम अन्य सार्वजनिक हित कार्यमा खर्च गर्न सक्छ भनेको। पहिला चाहिँ उनीहरूले 25% त्यो सामुदायिक विकासमा गर्नु पर्यो, त्यसपछि 50% अघि भनेको गरिबी निवारण, सशक्तिकरण र
उद्योग के भन्ने कुरामा गर्नु पर्यो। त्यसबाट बाँकी भएको चाहिँ अन्य किसिमको कुरामा गर्न सक्नेछ उनीहरूले। तर कोष सञ्चालन तोकियो बमोजिम भनेको अब अन्य नियम कानुन अनुसार चाहिँ कोषको सञ्चालन हुनेछ भनिएको छ। र दफा यो 33 पछि अब हामीले चाहिँ यो सामुदायिक वनको नियमावली सम्बन्धमा के छ भन्ने कुराहरू नियम 27, 28, 29, 31 मा यसरी छ। जस्तो 27 मा उपभोक्ता समूह गठन र दर्ता सम्बन्धी प्रक्रिया के प्रक्रिया कसरी गर्ने हैन, त्यो सामुदायिक वनको विधान कसरी बनाउने भन्ने कुराहरू यसले गरेको छ। त्यस्तै 28 मा सामुदायिक वनको कार्ययोजना तयारी कसरी गर्ने, कार्ययोजना तयारीको चरणहरू के गर्ने भन्ने कुराहरू यो छ। र यही दफामा रहेर चाहिँ हामीले त्यो मार्गदर्शन बनाएर मार्गदर्शनमा चाहिँ कार्ययोजना के गरे कसरी गर्ने भन्ने कुराहरू उल्लेख गरियो। र नियम 29 मा चाहिँ सामुदायिक वन सम्पदा अर्थात् वन हस्तान्तरण कसरी गर्ने भन्ने प्रक्रियाको बारेमा बोलेको छ। र नियम 31 मा कार्ययोजनाले निषेध गरेका कार्यको अतिरिक्त उपभोक्ता समूहले सामुदायिक वनमा दिएका कुनै पनि काम कार्य गर्न समेत गर्न हुँदैन भन्ने कुरा उल्लेख गरे। जस्तो वन मास्न हुँदैन, त्यो वनलाई उनीहरूले अतिक्रमण गर्न अथवा मास्न केही पनि काम गर्न हुँदैन है, त्यो कार्ययोजना लेखिएको बाहेक। सामुदायिक वनले चर्चेको जग्गा धितो बन्दकी राख्न वा अरू कुनै किसिमको हस्तान्तरण गर्न अघि मैले भनेको कुरा यहाँ छ। खोरिया फडानी गर्न पनि हुँदैन। खोरिया फडानी भनेको त बुझ्नुहुन्छ होला, यसलाई चाहिँ खोरिया फडानी भनेको बुझ्नुहुन्छ जस्तो लाग्छ। जस्तो चाहिँ कुनै एउटा जङ्गल छ भने यो जङ्गलको कुनै भागमा चाहिँ यो वर्ष केही कुरा रुखहरू काट्ने यो गर्ने, त्यसमा चाहिँ खेती गर्ने र यहाँ पहिलो वर्ष 1-2 वर्षसम्म यहाँ खेती गर्दाखेरि एकदम राम्रो मूल्य हुन्छ आउँछ, अनि यो ठाउँलाई चटक्क छोड्ने र फेरि अर्को ठाउँमा जाने के है, अनि फेरि त्यही प्रक्रिया दोहोऱ्याउने, अनि फेरि 2-4 वर्षमा जाने, फेरि यही प्रक्रिया यहाँ दोहोऱ्याउने, यसरी प्रक्रिया दोहोऱ्याउने, अनि केही वर्षपछि फेरि यहाँ आउने कि यसरी सिफ्टिङ कल्टिभेसन भन्छ। यसलाई खोरिया फडानी भन्छ, खोरियाको रूपमा चाहिँ उ गर्ने र यसलाई छोड्दै उ गर्दै जाने, यसलाई चाहिँ सिफ्टिङ इङ्ग्लिसमा सिफ्टिङ कल्टिभेसन भन्छ है। यसरी सर्दै गर्ने खेती के यसरी चाहिँ गरिन्छ। यो खोरिया फडानी गर्न पनि पाइँदैन। भुसे हुने कुनै पनि काम गर्न पाइँदैन। भुसे के कुराले हुन्छ त्यो कामहरू गर्न पाएन। प्रचलित कानुन विपरीत वन्यजन्तु पक्रन वा मार्न पाएन। चट्टान माटो ढुङ्गा गिटी बालो आदि निकाल्न ओसार पसार गर्न पनि पाइएन। यसरी यो कुरा उल्लेख गरेको छ। नियम 22 मा चाहिँ वन पदार्थ सङ्कलन तथा बिक्री वितरण कसरी गरिन्छ यसको प्रक्रियाहरू सामुदायिक वनले, जस्तो अघि चाहिँ हाम्रो सरकारद्वारा व्यवस्थित वनको बारेमा हामीले चाहिँ छपान गर्नुपर्ने, त्यो टाँचा नलाइकन सङ्कलन गर्न नपाइने, ओसार पसार गर्दा टाँचा लगाउनु पर्ने, अनुमति पत्र लिनुपर्ने भन्ने कुराहरू गरेका थियौँ नि। त्यस्तै यसको पनि यो कुराहरू कसरी सङ्कलन गर्ने भन्ने कुराहरू चाहिँ सुरुमा गरेको छ है। अब नियम 33 मा के भन्छ भन्दा समूहले कार्ययोजना बमोजिम प्राप्त हुने वन पदार्थको रसिद र लगत राख्नुपर्ने। त्यो समूहले जुन कार्ययोजना बमोजिम काठ दाउराहरू प्राप्त हुन्छ अथवा जडीबुटीहरू अन्य वन पदार्थहरू जे जति प्राप्त हुन्छ नि त्यसको चाहिँ लगत राख्नुपर्छ र वन पदार्थको रसिद र लगत पनि राख्नुपर्छ र त्यही आधारमा चाहिँ बिक्री वितरण गर्नुपर्छ। बिक्री वितरण गरिसकेपछि पनि तिनीहरूको चाहिँ के गर्नुपर्छ भन्दाखेरि लगत राखेर त्यसको चाहिँ बिक्री वितरण गरेको पैसाको नगदी रसिदहरू बनाएर त्यो आधारमा चाहिँ पोस्टिङ गरेर एउटा रेकर्ड राख्नुपर्छ भन्ने कुरा गर्यो। र दफा 34 मा चाहिँ टाँचा दर्ता गर्नुपर्छ भन्यो। त्यो र त्यही टाँचा चाहिँ दर्ता गर्ने टाँचा चाहिँ हाम्रो 1.4 सेन्टिमिटर 1.4 इन्चको चाहिँ डायामिटरको हुनुपर्छ यो गोलो हैन, अथवा 3.5 सेन्टिमिटरको। त्यो हाम्रो किताबमा चाहिँ त्यो 2.4 भएको छ, त्यो टाइप गर्दाखेरि मिस्टेक भएको हो, त्यो 1.4 हुन्छ है। यसलाई सचाएर पढ्नु होला, अस्ति मैले टाँचा पढाउँदाखेरि भनेको थिएँ है। अनि त्यसपछि बिचमा चाहिँ हाम्रो यो सामुदायिक वनको लोगो छ र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सामुदायिक वनको नाम हुन्छ। तर यो टाँचामा चाहिँ के हुन्छ भन्दाखेरि यो भइकन यहाँ चाहिँ 4वटा कुराहरू हुन्छ। यहाँ एउटा चाहिँ हाम्रो सामुदायिक वनको त्यो जिल्लाको कोड हुन्छ, त्यसपछि यहाँ चाहिँ त्यो सब डिभिजनको कोड हुन्छ, यहाँ चाहिँ सामुदायिक वनको त्यो गाउँपालिका नगरपालिकाको कोड हुन्छ भने यतातिर चाहिँ सामुदायिक वनको कोड कति हो त्यो कुराहरू हुन्छ। यसरी यो बारेमा हामीले त्यसमा पढेका छौँ, त्यसमा हेर्नु होला। मैले यो ढाँचा सम्बन्धी भिडियो पनि बनाएर हालेको छु। अनि वन पदार्थ ओसार पसार गर्दा अवलम्बन गर्नुपर्ने प्रक्रिया के हो त्यसको बारेमा 35 मा भनेको छ भने उपभोक्ता समूहको कोष सञ्चालन कसरी गर्ने, कागजको नाममा कोष चाहिँ व्यवस्थापन गर्ने त्यो भन्ने कुराहरू दफा 36 मा छ भने 37 मा सामुदायिक वन फिर्ता लिने प्रक्रिया कसरी फिर्ता लिन सक्छ भन्ने कुराहरूको बारेमा गरेको छ भने 38 मा चाहिँ विभाग तथा उपभोक्ताले समूहले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी तथा गैर सरकारी संस्थासँग सहयोग लिनको लागि सहयोग प्राप्त गर्न के कुरा चाहिँ गर्नुपर्छ, कस्तो किसिमको गर्नुपर्छ भन्ने कुराहरू यसरी गरिएको छ यो सामुदायिक वनको हकमा चाहिँ। र अब यो सामुदायिक वन विकासको मार्गदर्शन 2071 मा के कुराहरू छ भन्ने कुराहरू मैले लेखेको छु हैन। यो मन्त्री परिषदबाट यो 2071 मा हुनुपर्ने 65 भएछ, पहिलाको 65 को कुराहरू भएर यो 65 मा पनि एउटा बनेको थियो, यो 71 हो यो हैन। यसको मिति चाहिँ म एउटा कन्फर्म गरौँला। जस्तो अब यसमा चाहिँ तह पहिलो दोस्रो तह भनेको छ काम कसरी गर्ने भन्दा पहिचान तथा सशक्तिकरण। पहिलो तहमा चाहिँ त्यो उपभोक्ताहरू पहिचान गर्ने र तिनीहरूलाई सशक्तिकरण गराउने भनेको छ। यसमा के काम गर्ने भन्दा सहयोग समिति
गठन तथा जिम्मेवारी बाँडफाँड, त्यसमा चाहिँ विभिन्न किसिमको समितिहरू बनाएर गठन गरेर त्यो जिम्मेवारीहरू बाँडफाँड गर्ने, अनि उपभोक्ता घरधुरी र वन क्षेत्रको पहिचान गर्ने, उपभोक्ता घरधुरीहरू के कति मात्रामा घरधुरी हुन सक्छन्, को त्यसको उपभोक्ता हुन सक्छन् र त्यो वन क्षेत्र चाहिँ कति हुन सक्छ भनेर पहिचान गर्ने भन्छ यसमा। अनि उपभोक्ताहरूलाई सशक्तिकरण गर्ने भने त्यो उपभोक्ताहरूलाई चाहिँ त्यो आफ्नो उपभोक्ताको हक अधिकार र के काम गर्नुपर्छ, कस्तो किसिमको गर्नुपर्छ भन्ने कुराहरूको बारेमा जानकारी दिएर सशक्तिकरण गराउने। अर्को विपन्न र समान चाहना भएका उपभोक्ता समूहको पहिचान गर्ने भने त्यो उपभोक्ताहरूमध्ये के कति उपभोक्ताहरू चाहिँ विपन्न छन् होइन, के कति चाहिँ अलिकति समान चाहना भएका एउटै किसिमका छन्, त्यसको चाहिँ पहिचान गर्नुपर्छ। दोस्रो चरणमा उपभोक्ता समूह गठन तथा दर्ता गर्ने। अब यो गठन गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जानकारीहरू विश्लेषण गर्ने, त्यहाँ भएका के कुराहरू यो माथिबाट आएका जानकारीहरूलाई चाहिँ लिएर हामीले विश्लेषण गर्नुपर्छ, त्यो आधारमा चाहिँ त्यहाँको अवस्था कस्तो छ त्यो कुराहरू पहिचान गर्नुपर्छ। अनि समान चाहना भएका उपभोक्ताहरू बिच चाहिँ छलफल गर्नुपर्छ। उनीहरू कहिले के हुन्छ भन्दाखेरि समान चाहना भएका अथवा यो विपन्न उपभोक्ताहरूले चाहिँ ठुलो समूहमा मासमा चाहिँ आफ्ना कुराहरू नराख्ने पनि हुन्छ, त्यही भएर तिनीहरू छुट्टा छुट्टै समान चाहना भएको सानो उसमा चाहिँ हामीले छलफल गरेर त्यो कुराहरूलाई चाहिँ निचोडमा ल्याएर पछि चाहिँ एउटा उसमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै विपन्न तथा पछाडि पारेका वर्ग उपभोक्तासँग छलफल। यो पनि किन भन्दाखेरि विपन्न तथा पछाडि भएका उपभोक्ताहरूले पनि त्यो ठुलो समूहमा चाहिँ अलिकति कस्तो हुन्छ, आफ्ना कुराहरू राख्न नसक्ने, हिचकिचाउने पनि हुनसक्छ। त्यसकारण उनीहरूसित छुट्टै छलफल गर्ने र त्यो कुरालाई आफूले वन प्राविधिकहरूले चाहिँ सहजीकरण गरेर त्यो उसमा चाहिँ ठुलो समूहमा त्यो आम भेलामा राखिदिने गर्नुपर्छ। टाठाबाटा तथा सम्पन्न उपभोक्तासँग पनि छलफल गर्ने, गाउँ बस्ती र टोलहरू विभिन्न टोलहरू त्यसमा छलफल गर्ने, विधानको खाका तयारी गर्ने होइन। यो कस्तो हुन्छ भन्दाखेरि एउटा यो गाउँ छ भने यो गाउँमा सबै ठाउँमा गएर हामीले विभिन्न गाउँको चाहिँ टोलहरूमा चाहिँ कहाँ छ त्यो बस्तीमा बसेर त्यहाँ चाहिँ गएर चाहिँ यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यहाँ को छ त्यो सबै ठाउँमा टोलको पहिला मिटिङ गर्ने, त्यहाँ उ गर्ने होइन। त्यसपछि यो टोलमा पनि हामीले चाहिँ टाठाबाटाहरूको समूहसँग छलफल गर्ने, त्यसपछि विपन्नसँग छलफल गर्ने, यसरी चाहिँ अनि विधानमा के कुराहरू हुनसक्छ भनेर एउटा खाका चाहिँ त्यहाँबाट तयार हुन्छ। त्यसरी यो तयार गरेको विधानको खाकालाई अनि लिएर आएर उपभोक्ता समूहको चाहिँ हामीले साधारण सभामा पेश गरेर त्यहाँबाट पास गरिसकेपछि त्यो विधानसहित अनि के गर्नुपर्छ भन्दाखेरि डिभिजन वन कार्यालयमा दर्ताको लागि पठाउनुपर्छ, उपभोक्ता समूह दर्ताको प्रक्रियामा जाने। अब अर्को तेस्रो चरणमा सामुदायिक वनको कार्ययोजना तयारी र दर्ता। सामुदायिक वनको कार्ययोजना तयारी गर्ने, कसरी गर्ने, कार्ययोजनाको तालिका गर्ने, कसरी काम गर्ने, के गरी गर्ने भने तालिका बनाउने। त्यसपछि सहभागितामूलक स्रोत नक्साहरू तयारी गर्ने। अस्ति यो स्रोत नक्साको बारेमा मैले वनको इन्भेन्ट्री पढाउँदा पनि भनेको थिएँ, यो सहभागिता नक्साहरू तयार गरिन्छ त्यसमा होइन। त्यो विभिन्न कुराहरू यो ठाउँमा भएको सबै देखाउने, यहाँनिर कहाँनिर स्कुल छ, कहाँनिर घर छ, कहाँनिर जङ्गल छ, कहाँ बाटो छ, यो यसले के गर्नु छ भन्दाखेरि हामीलाई चाहिँ त्यहाँ भएको स्रोतको पहिचान गर्नमा मद्दत गर्छ। अनि त्यसको अवलोकन गर्ने के त्यो नक्साको अवलोकन गरेर त्यहाँ कस्तो के रहेछ, कुन ठाउँमा वन रहेछ भने सबै कुरा त्यहाँबाट लिने। त्यसपछि हामीले चाहिँ वनको अवलोकन गर्न जाने होइन। र त्यसपछि त्यो वनमा के गर्ने त भन्दाखेरि त्यो वनको तथ्याङ्क विश्लेषण भन्दा पनि अगाडि यो विश्लेषण गर्ने कस्तो किसिमको हुनसक्छ भनेर, अनि वनको सिमाना सहितको सर्वेक्षण गर्ने, अनि स्रोत मापन एवं विश्लेषण गर्ने भने त्यसपछि चाहिँ अनि हामीले यो सिमानाहरू बनाएर यो हाम्रो 4 किला यसरी गरेर हामीले एउटा नक्सा बनाइसकेपछि अनि यसलाई खण्डहरू विभिन्न खण्डहरू हाम्रो मार्गदर्शन अनुसार त्यो 2062 कि 61 को गाइडलाइन हाम्रो इन्भेन्ट्री गर्ने गाइडलाइन छ, त्यो अनुसार चाहिँ हामीले विभिन्न खण्डीकरण गर्दै यो विभिन्न ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, स्रोतको मापन र गर्नु पर्यो। स्रोतको मापन गरी विश्लेषण गर्नु पर्यो, त्यहाँबाट कति मात्रामा वन पैदावार आउँछ, कति त्यसको चाहिँ पहिला चाहिँ हामीले कति मौजात छ, त्यो मौजातको आधारमा कति वृद्धि छ, त्यो वृद्धि भइसकेपछि अनि त्यो वन चाहिँ वनको अवस्था कस्तो छ हामीले त्यो विश्लेषण गरेर त्यो वनको अवस्थाको आधारमा यहाँबाट कति चाहिँ निकाल्न सकिन्छ त्यो कुराहरू हामीले गर्छौँ। त्यो गरेपछि वातावरणीय सेवा सुविधाहरू त्यहाँबाट के किसिमका सेवा सुविधाहरू लिन सकिन्छ, अनि समान चाहना भएका समूह र टोलसँग छलफल गर्ने होइन, र साधारण सभाबाट कार्ययोजना अनुमोदन गराउने र कार्ययोजना स्वीकृति तथा वनको हस्तान्तरण गर्ने काम चाहिँ यसरी यसमा गरिन्छ। भने चौथो चरणमा विधान तथा कार्यान्वयनको चरण। यसपछि हामीले बनाएको विधान तथा उसलाई चाहिँ कार्यान्वयन गर्ने के कुरा लेखेको छ सो अनुसार हामीले वन वार्षिक योजनाहरू तर्जुमा गर्ने र त्यसलाई कार्यान्वयन गर्ने, अनि सुशासन सुदृढीकरण गर्ने भने सुशासन त्यसमा भएका कमी कमजोरी हामीले राम्रोसँग सुशासनलाई चाहिँ सुशासनका 4वटा 5वटा उहरू हुन्छन्, त्यो चाहिँ के हो भन्दाखेरि एकाउन्टेबिलिटी भने त्यसलाई चाहिँ हामीले चाहिँ उ गर्ने सुशासनको छ नि। अब भनेको शासन प्रणाली राम्रो गर्ने, समान चाहना भएको त्यो विपन्नहरूको उनीहरूको चाहिँ के भन्छ चाहना अनुरूप चाहिँ वन पैदावारहरू
उपभोगमा सबै कुरामा चाहिँ राम्रोसँग चाहिँ त्यो इक्विटेबल रूपमा चाहिँ सेयरिङ गर्ने भन्छ क्या, त्यो गरेर। अर्को विपन्नमुखी जीविकोपार्जनलाई, विपन्नहरूलाई जीविकोपार्जनलाई काम के कुराहरू भनेको छ विधान कार्यमा, त्यो कुराहरूको चाहिँ पालना गराउने अथवा लागू गराउने र दिगो वनको व्यवस्थापन गर्ने। भनेपछि हामीले चाहिँ दिगो रूपमा चाहिँ वनको चाहिँ व्यवस्थापन गर्ने। दिगो व्यवस्थापन भनेको अघि अस्ति हामीले छलफल गर्दाखेरि भने जस्तै तीनवटा कुरा, वातावरणीय कुरा, अनि त्यसपछि सामाजिक कुरा र आर्थिक कुराहरूलाई उ गरेर हामीले चाहिँ के गर्नु पर्यो भन्दा यसरी दिगो रूपमा चाहिँ यो वनको व्यवस्थापन गर्नु पर्यो भन्ने कुराहरू आउँछ। र वनमा आधारित उद्यम विकासहरू, वनमा त्यो वनबाट आधारित के उद्यम विकासहरू हुनसक्छ त्यो कुराहरूलाई गराउने। अर्को समूहको मानवीय तथा संस्थागत विकासका कुराहरू गर्ने। त्यसपछि यो वनसँग सम्बन्धित कुराहरू गरिसकेपछि बाँकी भएको अघि भने जस्तै 50%बाट चाहिँ हाम्रो महिला सशक्तिकरण, त्यसपछि सुशासन, स्थानीय निकायसँग समन्वय गरेर गर्ने भनेको छ। त्यस्तै कुराहरू गर्ने र समूह सञ्जाल निर्माण, समूह चाहिँ विभिन्न किसिमको सञ्जालहरू निर्माण गर्ने। त्यो सञ्जालहरूले चाहिँ विभिन्न काम गर्न सहयोग हुन्छ। जस्तो चाहिँ एउटा सञ्जाल डडेलो सम्बन्धी सञ्जाल बनाउन सकिन्छ। त्यो सञ्जाल चाहिँ डडेलो लागेको बेलामा त्यसले चाहिँ सबै मान्छेहरूलाई खबर गर्ने र सबै जम्मा भएर त्यसबाट के गर्ने, डडेलो चाहिँ हामीले चाहिँ नियन्त्रणमा चाहिँ सहयोग गर्ने यस्तो किसिमको। अनि समूहको अनुगमन र मूल्याङ्कन गर्ने भने त्यसपछिबाट समूहले आफूले गरेका काम क्रियाकलापहरूको के कस्तो भयो, हामीले आफूले बनाएको कार्ययोजना, विधान, नियम कानुनहरू कसरी पालना भयो भन्ने कुराको चाहिँ अनुगमन गर्नुपर्छ भनेर यसले भनेको छ। यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि यो भनेको। अब 5औं चरणमा के भनेको छ यसले, विधान तथा कार्ययोजनाको परिमार्जन। यसरी हाम्रो पहिलोदेखि 4औँसम्म आउँदाखेरि एक किसिमको प्रक्रिया पुरा हुन्छ र त्यसपछि हामीले चाहिँ फेरि त्यसलाई चाहिँ विधान तथा कार्ययोजनालाई परिमार्जन गर्छौँ र त्यो कुराहरू चाहिँ के हुन्छ, पहिलाकै चरणमा जान्छ। जस्तो यसमा कार्ययोजना परिमार्जनलाई वर्गीकरण तथा प्राथमिकरणता निर्धारण भन्छ। त्यसपछि विधान कार्ययोजनाको समीक्षा, पहिला भएको विधान कार्ययोजनामा के कुरा भनिएको थियो, के कुरा गरिएको थियो, त्यो कुराहरू पुरा भयो कि भएनन्, त्यो कुराहरू पुरा गर्दा कस्ता किसिमका व्यवधान व्याधाहरू आइपुगे, व्यवधानहरू आइपुगे, त्यसलाई कसरी सहजीकरण गरियो र के कुराहरू चाहिँ सहिलोसित प्राप्त भएर के लक्ष्य चाहिँ सजिलो भयो, के चाहिँ गाह्रो भयो र कति प्रगति भयो भन्ने कुराहरूको विश्लेषण गर्नु पर्यो। त्यसपछि विधान कार्ययोजनामा परिमार्जन, के कुराहरू चाहिँ अलिकति हामीलाई चाहिँ समय परिस्थिति अनुसार बदल्न पर्ने छ, परिवर्तन गर्नुपर्छ, त्यो कुराहरू परिवर्तन गर्ने र के कुराहरू नयाँ आएका छन् त्यो कुराहरू थप्ने काम गरेर साधारण सभामा परिमार्जन, विधान तथा कार्ययोजना अनुमोदन र डिभिजन वन कार्यालयबाट विधान परिमार्जनको जानकारीहरू लिने र डिभिजन वन कार्यालय परिमार्जन कार्य स्वीकृत गर्ने र अनुगमन र अभिलेखीकरण गर्ने भनेर 5वटा चरणको कुरा चाहिँ यसरी गरिएको छ। यही कुराहरूलाई चाहिँ मैले यहाँ लेखेको मात्र हो, त्यही उसमा भएको कुराहरूलाई यहाँ पहिचान तथा सशक्तिकरणमा के गर्ने भन्ने कुरा लेखेको छु। 2मा चाहिँ उपदर्शनमा दर्ताको कुराहरू, 3मा सामुदायिक वन कार्यान्वयन तयारीमा के भन्ने कुराहरू र 4मा सामुदायिक वन विधान तथा कार्ययोजना कार्यान्वयन र 5मा चाहिँ त्यही कुराहरू चाहिँ लिएको छु। र अब अलिकति चाहिँ मैले सवालका कुराहरू यहाँ राख्छु है। जस्तो सामुदायिक वनमा मुख्य देखा परेका सवालहरू भनेको सामुदायिक वनमा विपन्न र वञ्चित वर्गको पर्याप्त मात्रामा पहुँच हुन नसकेको भनेको यो अलिकति विपन्न भएका गरिब अनि निमुखा जनताहरूको चाहिँ के छ भन्दाखेरि अलिकति पहुँच छैन। उनीहरूलाई केमा प्रयोग गरिन्छ भन्दाखेरि अलिकति बढी उनीहरूलाई त्यो जनसमाधान गर्ने कुराहरूमा गर्ने, तर यो वन पैदावारहरूको उचित रूपमा बाँडफाँड नहुने, उनीहरूलाई त्यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि उचित कति समूहहरूले चाहिँ कतै कतै दिएको देखिन्छ। अब यो गरिबहरू विपन्नहरूसँग चाहिँ पैसा तिर्ने क्षमता हुँदैन के, अनि त्यो काठ चाहिँ एउटा धनी वर्गको लागि सम्पन्न वर्गलाई र गरिबलाई एउटै किसिमको रेटमा दिएपछि उनीहरूले लान नसक्ने अवस्था हुन्छ। त्यसपछि चाहिँ त्यो धनीहरूले त्यसबाट चाहिँ फाइदा लिइरहेको अवस्था चाहिँ छ कि एउटा। अर्को किसिमको भनेको सामुदायिक वनको दिगो व्यवस्थापनका लागि क्राइटेरिया र इन्डिकेटरको विकास हुन सक्यो भनेको यो सामुदायिक वनलाई दिगो विकास गर्नलाई के कुराहरू गर्ने, कस्तो किसिमको चाहिँ कुराहरू राख्नुपर्छ भन्ने कुराको विकास हुन सकेको छैन। र सामुदायिक वनको क्षेत्रफल ठुलो अन्तर रहेको, उचित सायद कत्रो हुनुपर्छ भने किन भनेको के छ भन्दाखेरि थोरै घरधुरी 40-50 घरधुरी भएकोलाई पनि 200-400 हेक्टर दिएको र एकदमै धेरै जनता भएकोलाई थोरै पनि क्षेत्र भएको के, यसरी कति जनसङ्ख्यालाई कति दिने, कति घरधुरी भयो भने कति दिने भन्ने एकिन चाहिँ नभएको भन्ने कुराहरू यो एउटा भएको छ। अनि सामुदायिक वनभित्रको जग्गा विपन्न वर्गलाई आयोजना दिँदा ल्यान्ड एलोकेसन भनेको उनीहरूको हक अधिकारको सुरक्षा कसरी गर्ने भने अब के छ भन्दाखेरि सामुदायिक वनभित्र कबुलियती वन दिन सक्ने भनेर भनिएको छ, तर त्यसमा चाहिँ त्योभित्र चाहिँ हक अधिकारका कुराहरू चाहिँ बोलेको छैन भन्ने कुरा गर्यो। त्यस्तै तराईमा सामुदायिक वन उपभोक्ता समूह गठन भएको, तराईमा चाहिँ धेरै ठाउँमा सामुदायिक वन समूह गठन भएको, कार्ययोजना तयार भएका, स्थानीय जनताले अवैधानिक तरिकाले व्यवस्थापन गरिएको तर वन हस्तान्तरण नभएको कारण तराईको वन व्यवस्थापन कसरी गरी भन्ने स्पष्ट नभएको भनेको अब धेरै ठाउँमा त अहिले भइरहेछ। तैपनि यो के छ भन्दाखेरि तराईतिर चाहिँ
पहाडतिरबाट सिको गरेर उपभोक्ता समूहहरू गठन गरेर विधानहरू तयार भए, कार्ययोजना पनि बनाइयो, तर त्यसको हस्तान्तरण नभइरहेको अवस्था छ। र वन ऐनले चाहिँ के भनेको छ भन्दाखेरि साधारणतया मध्य पहाडमा भएका यो जनताको नजिकमा परापूर्वकालदेखि भएको भनिएको छ। तर अब तराईको वन चाहिँ हाम्रो के छ भन्दाखेरि अलिकति ठुलो चाक्ला रूपमा फैलिएको छ र त्यसको उपभोक्ताहरू चाहिँ अलिकति टाढा टाढासम्मका ठुलो रूपमा फैलिएका छन् के। र यसको चाहिँ सही उपभोक्ताहरू को हो भन्ने कुराको अलिकति पहिचानमा अलिकति गाह्रो हुने कारणले गर्दा त्यो तराईमा सामुदायिक वन गठन गर्न चाहिँ गाह्रो भइरहेको अवस्थामा अनि हामीले चाहिँ तत्कालीन वन ऐन 2049 को दफा 20 अनुसारमा चाहिँ अर्को किसिमको व्यवस्था गरेर लिएर आएको हो र त्यसलाई चाहिँ यद्यपि अहिले चाहिँ हाम्रो साझेदारी वनको रूपमा चाहिँ हामीले नयाँ वन ऐनले चाहिँ एड्रेस गरिसकेको अवस्था छ। र अर्को टाढाका उपभोक्ताहरू सामुदायिक वनको प्रक्रियामा समावेश हुन नसकेको भनेको छ। आन्तरिक माग पुरा गरेर मात्र बाहिर बिक्री गर्न पाउने भनेकोमा आन्तरिक खपत पुरा भए नभएको मापदण्ड स्पष्ट नभए भनेको अघि भनियो नि आन्तरिकमा माग चाहिँ पुरा भएपछि बाहिर रूपमा बेच्ने भनेको छ। तर अब त्यो अघि मैले भने जस्तै त्यो गरिब विपन्नहरूसँग पैसा नभएपछि उनीहरूलाई आवश्यकता हुँदै पनि त्यो लिन सक्दैनन्। अनि त्यसपछि टाढाबाठाहरूले अलिकति बढी लिने र त्यो चाहिँ अब ल उपभोक्ताहरूले पुग्यो भन्ने किसिमले गरेर अनि उनीहरूलाई चाहँदै उनीहरूलाई आवश्यकता हुँदै पनि त्यो चाहिँ बाहिर चाहिँ बिक्री वितरण गरिन्छ र यो कसरी मापदण्ड भन्ने कुरा चाहिँ छैन भन्ने कुरा यसले गर्यो। र अर्को चाहिँ वातावरणीय सेवा सुविधाको मूल्याङ्कन गर्ने आधारहरू नभएको भन्ने कुरा गरेको छ। अब अर्को चाहिँ सम्बोधन कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू गर्दा हामी अब 2 मिनटमा सिद्धिन्छ। म अलि छिटो पनि भन्छु, धेरै कुराहरू बुझिन्छ होला। र सामुदायिक वन हस्तान्तरण गर्दा गाउँ बस्तीबाट जङ्गलको दूरी, स्थानीय उपभोक्ताको वन व्यवस्थापन गर्ने चाहना र क्षमता निर्धारणको मापदण्ड तयार गर्न अध्ययन गरी लागू गर्नुपर्ने भन्छ। अर्को सामुदायिक वनको दिगो व्यवस्थापनको क्राइटेरियाहरूको प्रारूप र संरचना तयार गरी लागू गर्नुपर्ने भनेको छ। अनि सबै सरकारवालासँग समन्वय गरी सम्बद्ध निकायमा उपभोक्तासँगको व्यवस्थापकीय क्षमता अभिवृद्धिका लागि आर्थिक, भौतिक र प्राविधिक रूपले सबल बनाउने, सामुदायिक वनमा समयमा सहज रूपमा प्रभावकारी सेवा पुर्याउन सेवा प्रदायको क्षमता अभिवृद्धि गर्ने, सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन अभ्यास गरी त्यसबाट प्राप्त सिकाइलाई व्यापकता दिँदै जाने भनेको अब हामीले चाहिँ यो दिगो वन व्यवस्थापन भन्नुपर्छ। सामुदायिक वन व्यवस्थापनको यो वैज्ञानिक व्यवस्थापन भन्ने खारेज भइसकेको हुँदा अब दिगो व्यवस्थापनको अभ्यास गरी त्यसको सिकाइहरूको व्यापकता दिने भन्ने कुराहरू गर्यो। अनि सम्बद्ध निकायसँग समन्वय गरी भनेको डिभिजन वन कार्यालयहरूसँग समन्वय गरी सामुदायिक वनबाट उपलब्ध वातावरणीय सेवाको आर्थिक मूल्याङ्कन गर्ने र सबै सरकारवालाहरूसँग समन्वय गरी प्राप्त लाभ समुदाय स्तरसम्म पुर्याउने संस्थागत संयन्त्रको विकास गर्ने र जलवायु परिवर्तनका कारण सामुदायिक वनमा पुग्न जाने असर न्यूनीकरण गर्ने खालका कार्यक्रमको विकास गरी कार्यान्वयन गर्ने र विपन्न महिला, दलित, आदिवासी, जनजाति एवं अन्य वञ्चित वर्गको जीविकोपार्जन अवसर बढाउन निजी साझेदारी, वन प्रधान आदि उद्योग विकासका कामहरूसँग गर्ने भनेर यसरी चाहिँ हामीले के गरिएको छ। र त्यस्तै अर्को गरिबी न्यूनीकरणसँग सम्बन्धित विभिन्न कोष कार्यक्रम तथा योजनासँग समन्वय गरी आर्थिक स्रोत जुटाउने, समूहको कोष कम्तीमा पनि 35% रकम विपन्न महिला आय आर्जन गर्ने भनेको छ। यो चाहिँ 50%सम्म चाहिँ अहिले भइसकेको छ हाम्रो होइन। अहिलेको अवस्थामा यो लगभग यो कुरा चाहिँ हाम्रो समेटिसकेको अवस्था देखिन्छ। र विपन्न महिला तथा अन्य वञ्चित जातिको क्षमता विकास गर्नका साथै समाजमा प्रबुद्ध वर्गलाई यिनीहरूको सहभागिताको बोध गराउने खालको कार्यक्रम सञ्चालन गर्ने, गरिबीको आमदानी बढाउन निश्चित अवधिका लागि सामुदायिक वनको जग्गा उपलब्ध गराउने, वन उपभोक्ता समूहका सदस्यलाई उनीहरूको अधिकार एवं कर्तव्यको बारेमा जानकारी गराई संस्थागत सुधारका कार्यक्रम सञ्चालन गर्ने, समावेशी प्रक्रियालाई सहज र पारदर्शी बनाउने भनेको छ। विभिन्न सङ्घ संस्था तथा व्यक्तिलाई प्रोत्साहित गरी विशेष गरेर तराईका दक्षिणी भेगमा सार्वजनिक एवं निजी वन कार्यक्रम सञ्चालन गर्ने, उपभोक्ता समूहमा स्व अनुगमन पद्धति विकास गर्ने र सरकारसँग छलफल गरी प्रचार प्रसार रणनीति गर्ने भनिएको छ। र यसरी चाहिँ मैले यो एउटा चाहिँ समुदायमा आधारित वन व्यवस्थापन पद्धतिको बारेमा यहाँ देखाएँ। यो चाहिँ एउटा वन तथा वातावरण मन्त्रालयले 2077 सालमा प्रकाशित गरेको विवरण पनि हो होइन। अब यसरी यो प्रदेश अनुसारको विवरणहरू पनि छ। यसलाई चाहिँ हामी भोलि हेर्दै बाँकी भोलि गरौँला होइन। र अहिले चाहिँ मैले यहीँ यसलाई चाहिँ उ पनि गरेँ। केही समयमा हामी बन्द पनि हुन्छौँ है यो चाहिँ है। केही कुराहरू छ भने म एकछिन अहिले खोलेर अनि त्यसपछि उ गरौँला है।